अबको यात्रा सुरु भयो हाम्रो लेट्स गो रिजोर्टमा सीमा चोकको अगाडि चल्को रिसोर्ट कहाँ दाइ रिजोर्ट कहाँ छ अलि तल त्यही जान्ला नास्ता खाएर हामी निस्क्यौँ ए निस्केको त्यहाँ के हाल्नु भयो हजुरले हामीले त्यहाँ कालो चिया ए त्यसपछि के अरे हामीले रिसोर्टमा गएर कालो चिया खाएको वाउ दाइ हेलो हामी जान लाग्छौँ है त यहाँबाट हामी अब नुवाकोट जाँदैछौँ रातेमाटे भन्ने ठाउँमा अब हाम्रो यात्रा सुरु भयो जोरबाट बाई बाई बाटो बन्दैछ यहाँ बाटो छैन यहाँ गाइज अहिले चाहिँ हामी यहाँ लिखुको वडा कार्यालय अगाडि छौँ अब यहाँबाट हामी जाँदैछौँ है त
साथीहरूले नास्ता खुवाउने भनेर रोकाउँछन् होइन त्यसपछि के भन्छन् रे भन्दैन त त्यसपछि अब बाटोमा जाऊँ हिँड्दै जाऊँ जहाँ भेटिन्छ त्यही ठाउँ भन्नु यस्तो नि पारा हुन्छ नुवाकोट घुमाउन ल्याएका ढिला हुन्छ गाडीको मजा हो बाटो चाहिँ यस्तो धुलो छ हेर्नु है ओहो झन्डै हामी एकदम राम्रो छ र यहाँको भ्यू त नट नाइस के ल्याएर आउनु भएको छ कि भिडियो बनाएको हजुर हजुर रोटी खाने बाटोमा होइन एनर्जी बढाउँछ यही खानालाई हामी यहाँ रोकेको अहिले सेट आउँछ खाजा सेट आउँदैछ त्यो चाहिँ हाम्रो रोकेर अरू हो हेलो अब हामी कार्यक्रम सक्यो अब हामी जाँदैछौँ अब बाइक चाहिँ हामीले धेरै पर राखेका छौँ त्यो कारणले गर्दा हिँड्नुपर्ने अवस्था छ अनि उहाँहरू अगाडि हिँडिरहनु भएको छ म एक्लै छु पछाडि हामी यसरी हिँड्दैछौँ अहिले मैले राम्रो अलि पढिसकेको थिएँ मैले आधी घन्टा अगाडि थाहा भएर दाइ ड्रोन किन्ने कुरा गर्दै हुनुहुन्छ तर त्यो सपना अब हाम्रो कहिले पुरा हुन्छ वी डोन्ट नो कहिले हो दाइ त्यो सपना पुरा ड्रोन राष्ट्रिय सम्मेलनको डिएसएलआर छैन दाइ कसले बिगाऱ्यो बाटो छोटो बेटा इधर आओ